दर्शकवृन्दहरु फाइनली टिकटक बन्द भइसकेको छ। हिजोसम्म खुल्ला थियो। हिजो चाहिँ तिहारको भोलिपल्ट हिजोसम्म खुल्ला थियो। अहिले चाहिँ मैले चेक गरे अहिले बन्द भइसकेको छ, टोटल्ली बन्द भइसकेको छ। त्यही पनि धेरै जसो नेपालमा टिकटक युज गरिरहेका छन्, चलाइरहेका छन्, VPN द्वारा चलाइरहेका छन्। VPN भन्ने एउटा एप्लिकेसन हो, तपाईको मोबाइलको प्ले स्टोरमा गएपछि त्यहाँबाट इन्स्टल गर्न मिल्छ। तर यो VPN भन्ने एउटा यस्तो एप्लिकेसन हो जुन एप्लिकेसनले तपाईको मोबाइलमा भएका एप्लिकेसनहरु ह्याक हुन सक्छ। बैंकिङ कारोबारहरु, त्यसपछि ई-सेवा, समथिङ मेरो शेयर जस्ता यस्ता अति आवश्यक एप्लिकेसनहरु ह्याक हुने सम्भावना हुन्छ है। किनकि VPN भनेको इल्लिगल एप्लिकेसन हो। जस्तै तपाईले नेपालमा बसेर VPN युज गर्नु भएको छ भने एकदम सतर्क हुनु होला, सक्दो नचलाउनु होला है, सक्दो नचलाउनु होला। चलाए पनि यस्तो किसिमले चलाउनु कि एउटा एक्स्ट्रा मोबाइल किन्नुस् छुट्टै, त्यो मोबाइलमा कुनै पनि त्यस्ता एप्लिकेसन नचलाउनुस्। तपाईको अति आवश्यक एप्लिकेसनहरु जस्तै मैले भने नि मेरो शेयर, जस्तै बैंकिङ सम्बन्धी कुनै पनि ई-सेवा, कुनै पनि त्यस्ता युज मात्र त्यहाँ टिकटक, फोटो खिच्न, भिडियो खिच्न, समथिङ यस्ता त होला। त्यति सामान्य चीजहरु मात्र युज गर्नुस्, अरु चाहिँ युज नगर्नुस्। त्यसरी चाहिँ चलाउन मिल्छ है। यदि चलाउने इच्छा छ भने एकदम तपाई कि टिकटक सम्बन्धी एकदम क्रेज हुनुहुन्छ, टिकटक नभई हुँदैन भन्ने मात्र तपाईले चलाउन सक्नुहुनेछ दर्शकवृन्दहरु। VPN भनेको तपाईले अरु देशको कन्ट्री सिलेक्ट गरेर चलाउने हो। किनकि जुन देशमा अनुमति छ टिकटक चलाउनलाई त्यो देशको कन्ट्री सिलेक्ट गरेर बल्ल चाहिँ चलाउने हो। धेरै जसोले त्यस्तै गरिराख्नु भएको छ है VPN बाट। तर चाहिँ त्यस्तो नगर्नुहोस् होला सक्दोसम्म दर्शकवृन्दहरु, किनकि कतिखेर के हुन्छ थाहा छैन। किनकि मोबाइल बैंकिङहरु प्राय जसो मोबाइलमा पैसा हुन्छ होला, तपाईको मोबाइल बैंकिङ युज गर्नुहुन्छ, त्यसबाट ई-सेवा युज गर्नुहुन्छ, ई-सेवामा पैसा हुन्छ होला, तपाईको फेसबुक पनि ह्याक हुन सक्छ, कतिखेर ह्याक हुन सक्छ थाहा छैन। यदि तपाईले VPN चलाएर तपाईले तपाईको कुनै मोबाइल बैंकिङ ह्याक भयो, पैसा चोरी भयो भने तपाईले यदि कम्प्लेन गर्नुभयो भने नेपालमा उल्टा तपाईलाई नै कारबाही हुन्छ। त्यस्तो इल्लिगल हो। किनकि यो भनेको छ सरकारले अनुमति दिएको एप्लिकेसन हैन नि। त्यसकारणले गर्दाखेरि यदि तपाईलाई कुनै समस्या आएर तपाईले उजुरी हाल्नु जानुभयो भने उल्टा तपाईलाई नै समस्या पर्छ। त्यसकारणले त्यस्तो युज नगर्नुस्। म त्यति भन्न खोजेको दर्शकवृन्दहरु। अब टिकटक अब के गर्ने, दुःखको कुरा हो, सबैलाई दुःख छ। यो चाहिँ टिकटक चाहिँ खोल्देला, केही समयमै खोल्देला, एकछिनको लागि हो जस्तो लाग्छ मलाई। किनकि धेरै सांसदहरुले विरोध गरिरहेका छन्। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अन्य पार्टीका सांसदहरुले पनि विरोध गरिरहेका छन्। टिकटक चाहिँ अहिले बन्द नहुन पर्ने हो। किनकि टिकटकले धेरैलाई रोजगार दिइरहेको छ, सहयोग भइरहेको छ, पैसा कमाइरहेका छन्, लुकेको कलालाई बाहिर ल्याउनलाई मद्दत गरेको छ, धेरै भन्दा धेरै फाइदा पनि गरेको छ। केही व्यक्तिहरुले नचाहिँदा भिडियोहरु अपलोड गरेर यस्तै सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने भिडियोहरु ल्याएर चाहिँ राम्रो गर्नेलाई पनि नराम्रो भएको छ। त्यसकारणले गर्दाखेरि केही समय कुर्नुस् हैन, युज नगर्नुस् त्यस्तो इल्लिगल वेबसाइटबाट चाहिँ तपाईहरुले VPN युज गरेर टिकटक नचलाउनुस् है दर्शक। यति नै हो। मेरो च्यानललाई नयाँ च्यानल हो, सक्दो सब्स्क्राइब गर्न नभुल्नु होला है।